सबैजना साथीहरूलाई मेरो जय मसीह। फेरि पनि तपाईहरुको बीचमा म नेपाली बाइबल अध्ययन गर्ने क्रममा येशू ख्रीष्टकै विषय लिएर पुनः उपस्थित भएको छु। किनभने येशू ख्रीष्ट हाम्रो विश्वासको कर्ता हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो जीवनको मूल स्रोत हुनुहुन्छ। येशू ख्रीष्ट नै हाम्रो विश्वासको आधार हुनुहुन्छ। उहाँ नै हाम्रो जीवनमा साच्चीकै जान्नुपर्ने, बुझ्नुपर्ने र उहाँलाई सिक्नुपर्ने महत्त्वपूर्ण विषय हुनुहुन्छ। यसकारण आउनुहोस् हामी येशू ख्रीष्टको बारेमा अझै तपाईं र मैले बुझ्ने कोसिस गरौँ कि येशू ख्रीष्ट को हुनुहुन्छ भनेर। येशू ख्रीष्ट हाम्रो निम्ति परमेश्वरको वचनमा लेखे अनुसार येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ। यस कुरालाई तपाईं र मैले आज चर्चा गर्नेछौँ। हुन त येशू ख्रीष्ट संसारमा सामाजिक सेवकाई गर्नुहुँदा आफ्नो भौतिक शरीरमा उहाँले साच्चीकै यस संसारमा उहाँले प्रचार गर्दै गर्नुहुँदा उहाँले धेरै किसिमले उहाँले सेवकाई गर्नुभयो। उहाँले सेवकाई गर्ने बेलामा अन्धा, लुला, लङ्गडाहरूलाई निको पार्नुभयो, रोगी बिमारीहरूलाई चङ्गाइदिनुभयो अनि त्यसको साथसाथै मरेकाहरूलाई पनि जीवित पार्नुभयो। अझ उहाँले साच्चीकै भोकाहरूलाई भरपेट उहाँले खुवाउनुभयो। जुन कुरा तपाईं र मैले मत्ती 15 अध्यायको 32 देखि 38 पदमा हामी हेर्यौं भने गालील समुद्रको निर्जन ठाउँमा उहाँले 4000 जनालाई पेटभरि खुवाउनु भएको थियो। त्यसै गरिकन हामी तिब्रिया समुद्रको पारिपट्टि बेतसेदामा उहाँले 5000 जनालाई उहाँले पेटभरि खुवाएर अझ त्यसबाट 12 डाला चेलाहरूलाई उठाउन पठाउनु भएको थियो। जुन कुरा लुका 9 अध्यायको 12 देखि 17 पदमा हामी पाउँछौँ। यिनी सबै घटनाहरूलाई हेर्दा तपाईं र मलाई लाग्छ कि साच्चीकै येशू ख्रीष्टले हाम्रो भौतिक शारीरिक रोटीहरूलाई पूरा गरिदिनुहुन्छ, हाम्रो शारीरिक आवश्यकताहरूलाई पूरा गरिदिनुहुन्छ। अवश्य हो येशू ख्रीष्टले यी सबै कुराहरू आफ्नो भौतिक शारीरिक सेवकाईमा, उहाँ सामाजिक सेवकाईमा यो कुराहरू गर्नुभएको हो भन्ने कुरा तपाईं र म स्पष्ट हुन्छौँ। तर हामीलाई येशू ख्रीष्टले भन्नुभएको छ जीवनको रोटी म हुँ भनेर उहाँले भन्दै गर्दा अब कसरी उहाँ जीवनको रोटी हुनुहुन्छ त भन्ने कुरामा तपाईं र मैले बुझ्न जरुरी छ। जबकि त्यो येशू ख्रीष्टले त्यसबेला मानिसहरूले साच्चीकै पेट भरेर खाना पाउँदाखेरि, उनीहरूको रोग बिमारीहरू चङ्गाइ हुँदाखेरि र उनीहरू साच्चीकै आफ्ना जीवनका शारीरिक समस्याहरूलाई समाधान हुँदाखेरि येशूको पछि मानिसहरू भिडका भिड लागेका थिए र मानिसहरूले उहाँलाई राजा बनाउनको निम्ति प्रयत्न गरेका थिए। जुन कुरा यूहन्ना 6 अध्यायको 15 पदमा हामीले पढ्यौँ भने मानिसहरूले उहाँलाई बलजफ्ती राजा बनाउन खोजे, तर उहाँ एक्कासी त्यहाँबाट निस्केर डाँडामा जानुभयो भनेर हामी त्यो वचनमा पढ्न सक्छौँ र उहाँले त्यो कुरालाई अस्वीकार गर्नुभयो। त्यसकारण हामीलाई येशू ख्रीष्टले साच्चीकै यस संसारको निम्ति हामीलाई राजा उहाँ बन्न आउनुभएको होइन। उहाँले तपाईं र मेरो निम्ति साच्चीकै उहाँले भन्नुभएको छ कि पश्चाताप गर, मन फर्काऊ, पापबाट फर्क भनेर उहाँले येशू ख्रीष्टले यो कुरा तपाईं र मेरो निम्ति मुख्य रूपमा यो सुसमाचार लिएर आउनुभएको हो, जसबाट तपाईं र म हामी पापमा फँसेका मानिसहरूलाई उहाँले निकाल्न आउनुभएको हो। यसको साथसाथै तपाईं र मलाई येशू ख्रीष्टले सामाजिक सेवकाई गर्दाखेरि हामी कतिपटक यस्तो कुराहरूमा हामी भ्रममा पर्छौँ कि सांसारिक शारीरिक आशिषहरूको निम्ति येशूको पछि हामी लागेका हुन्छौँ। तर येशूले यो वचनबाट तपाईं र मलाई स्पष्ट गर्नुभएको छ, जबकि उहाँ त्यो ठाउँमा मानिसहरूले राजा बनाउन खोज्दा उहाँ त्यहाँबाट निस्केर डाँडामा जानुभयो। त्यसपछि तुरुन्त उहाँ फेरि हामी पढ्यौँ भने यूहन्ना 6 अध्यायको 25 पदमा हामीले पढ्यौँ भने तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, तपाईँ यहाँ कहिले आउनुभयो भनेर। येशूलाई ती मानिसहरूको भिडहरूले समुद्र पारी एक्कासी उनीहरूले येशूलाई भेटाए। जब येशूलाई भेटाएर त्यहाँ मानिसहरूले सोधे, तपाईँ यहाँ कहिले कसरी आउनुभयो भनेर यिनीहरूले यो सोध्दै गर्दा
येशूले जवाब दिनुभएको कुरा हामी पाउँछौँ। तिनीहरूलाई जवाब दिएर भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ भनेर परमेश्वरको यो येशू ख्रीष्टले यी भिडका मानिसहरूलाई जवाब दिनुभएको कुराबाट तपाईँ र मैले पनि चेत पाउनुपर्छ। तपाईँ र मैले पनि येशू ख्रीष्टको कुरालाई बुझ्ने प्रयास गर्नुपर्छ कि साँच्चीकै नष्ट हुने भोजन र नष्ट हुने जीवनको निम्ति येशूलाई पछ्याउनु हाम्रो निम्ति दुर्भाग्य हुनेछ। किनकि येशूले भन्नुभएको छ, तिमीहरूले मलाई नष्ट हुने भोजनको निम्ति नपछ्याऊ। जुन कुरा तपाईँ र मैले पनि बुझ्न जरुरी छ, हामी आज कतिपत शारीरिक सांसारिक आशिषको निम्ति येशूलाई पछ्याइरहेका हुन्छौँ। तर येशूले भन्नुभएको छ, 6:35 पदमा हामीले पढ्यौँ भने येशूले भन्नुभएको छ, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन, म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। यो कुरा तपाईँ र मैले येशूले भन्नुभएको कुरामा हामी बुझ्ने प्रयास गर्नेछौँ। अझ तपाईँ र मैले यो कुरालाई अझ स्पष्टसँग बुझ्नको लागि तपाईँ र मैले पढ्न सक्छौँ। यूहन्ना 6:54 मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अनन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। यूहन्ना 6:48 पददेखि हामीले पढ्यौँ भने म जीवनको रोटी हुँ, तिमीहरूलाई पिता पुर्खाले उजाड स्थानमा मन्न खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो भनेर येशू ख्रीष्टले यो वचन भन्नुभयो कि मानिसहरूले आफ्नो शारीरिक भौतिक पेट भर्नको निम्ति येशूको पछि लागेका थिए, तर उहाँले यो वचन भनिदिनु भयो। यसकारण तपाईँ र मैले बुझ्नुपर्छ कि येशूले भन्नुभएको छ, जीवनको रोटी म हुँ र मलाई खाने र मलाई पिउनेले नै अनन्त जीवन पाउने छ भन्ने कुरामा तपाईँ र म स्पष्ट हुन जरुरी छ। यसकारण हामी सबैको निम्ति येशू ख्रीष्ट जीवनको रोटी बन्नुभएको छ। उहाँलाई तपाईँ र मैले खानुपर्छ। उहाँलाई तपाईँ र मैले साँच्चीकै त्यो उहाँको जीवनको रोटीलाई तपाईँ र मैले बुझ्नुपर्छ भन्ने कुरा हामी सबैको एउटा इच्छा हुनुपर्छ। यसकारण हामीले यो कुरालाई बुझ्न सकौँ कि येशूले तपाईँ र मेरो निम्ति आत्मिक जीवनको रोटी उहाँ बन्नुभएको छ। जुन आत्मिक जीवनको रोटी भन्दै गर्दा तपाईँ र मैले बुझ्न सक्छ। यूहन्ना 6:33 पदमा हामीले पढ्यौँ भने किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। हामी सबैलाई येशू ख्रीष्टले साँच्चीकै जीवन दिन आउनुभयो। जुन जीवन तपाईँ र मलाई प्रत्यक्ष थाहा छ कि हामी सबै पापीहरूको निम्ति येशू कल्वरीको क्रुसमा मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित हुनुभयो र उहाँले हामीलाई जीवन देखाउनुभयो र हामी विश्वास गर्नेहरूलाई उहाँले जीवित पार्नुहुन्छ कि हामी सबैको निम्ति त्यो आफ्नो शरीर हामी सबैको निम्ति त्यो मारिनुभयो। हामी विश्वास गर्नेहरूलाई साँच्चीकै हाम्रो निम्ति येशू रोटी बनेर हाम्रो लागि तोडिनुभयो, उहाँ भाँचिनुभयो, उहाँ मारिनुभयो र हामीलाई जीवन दिनुभयो र विश्वास गर्नेहरूलाई उहाँले त्यो जीवन साँच्चीकै उहाँमा पाइन्छ। जो जीवनको रोटी उहाँलाई तपाईँ र मैले पाएका छौँ। त्यो खण्डमा पनि येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ भन्ने कुरा हामी नम्बर 1 कुरा यो पनि बुझ्न सक्छौँ। यसको साथसाथै अर्को तपाईँ र मैले बुझ्नुपर्ने कुरा, येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति जुन वचनको एउटा रोटी हामी सबैलाई जीवनमा तपाईँ र मलाई पुर्याउने एउटा सही मार्ग बनेर उहाँले जुन शिक्षा र जुन
उपदेश र जुन तपाईँ र मलाई आज्ञा दिएर छोड्नुभयो त्यस अनुसार चल्नु नै तपाईँ र म येशू ख्रीष्टलाई खानु बराबर हो। उहाँको कुरालाई मान्नु नै तपाईँ र मैले जीवनको रोटी खानु हो। जुन येशूले भनेको कुराहरू तपाईँ र मैले गर्यौँ भनेदेखि नै तपाईँ र मैले जीवन पाउने हामी योग्य बन्न सक्छौँ। होइन भने तपाईँ र म शरीर संसारको फाइदाको लागि मात्र हामी येशूलाई तपाईँ र मैले पछ्याएका छौँ भने हामी धोका खानेछौँ। यसकारण पहिला कोरिन्थी 15:19 हामी पढ्न सक्छौँ, पाउलले भनेका छन्, हामी यदि यस जीवनको लागि मात्र येशू ख्रीष्टमा विश्वास गरेको हो भने हामी सबै मानिसहरूभन्दा अभागी र दयनीय हुनेछौँ भनेर यो वचनबाट हामी बुझ्न सकौँ कि येशू ख्रीष्टमा तपाईँ र मैले जीवन पाऊँ भनेर, त्यो जीवन हो अनन्तको जीवन पाऊँ भनेर येशू ख्रीष्टले तपाईँ र मलाई त्यो जीवन दिन आउनुभएको हो। त्यो जीवन तपाईँ र मेरो निम्ति, त्यसको निम्ति रोटी, जीवनको रोटी बन्नुभएको हो। यसकारण हामीलाई यो कुरा बुझ्न जरुरी छ, येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ। उहाँलाई खाने र उहाँलाई पिउनेले अनन्त जीवन पाउने छ भनेर तपाईँ र मैले यूहन्ना 6:54 हामी पाउँछौँ, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भनेर येशूले तपाईँ र मलाई यो जीवनको रोटी भनेर हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो, जीवित तेस्रो दिनमा जीवित हुनुभयो, उहाँ बौरी उठेर स्वर्गमा जानुभयो। यसै कारण हाम्रो निम्ति उहाँ जीवनको रोटी हुनुहुन्छ। हामीले उहाँको वचन खायौँ भने उहाँमा रहन्छौँ र हामी पहिला यूहन्ना 3:24 हामीले पढ्यौँ भने हामी पाउँछौँ, उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ भनेर। यो कुरा तपाईँ र मलाई स्पष्ट हुन्छ कि यदि हामी येशू ख्रीष्टलाई खायौँ भने येशू हामीमा रहनुहुन्छ र हामी येशू ख्रीष्टमा रहन्छौँ र हामी उहाँलाई खानुको मतलब हामी उहाँको आज्ञाहरूलाई पालन गर्यौँ भने उहाँ हामीमा रहनुहुन्छ र हामी येशू ख्रीष्टमा रहन्छौँ र हामी येशू ख्रीष्टमा रह्यौँ भनेदेखि हामीले अनन्त जीवन प्राप्त गर्नेछौँ र येशूले तपाईँ र मलाई जीवन दिनुहुनेछ। यसकारण हामीलाई येशूले भन्नुभएको छ, नष्ट भएर जाने भोजनको निम्ति तिमीहरू मलाई नपछ्याऊ, तर अनन्तसम्म जीवन दिने रोटीको निम्ति मलाई पछ्याऊ भनेर भन्नुभएको छ। यसकारण हामी सबैलाई यो कुराको एउटा चेतना मिल्न सकोस् कि येशू ख्रीष्टमा तपाईँ र मैले भौतिक, शारीरिक, हाम्रो अहिलेको हाम्रो शरीरको आशिष पाउनुको निम्ति येशूलाई तपाईँ र मैले पछ्याउने भन्दा हामी अनन्त त्यो जीवनको निम्ति येशूलाई पछ्याउन सकौँ भन्ने हामी सबैलाई येशू ख्रीष्टको चाहना हो र हामी सबैले त्यो कुरालाई बुझ्ने हो र हामीले त्यो जीवन प्राप्त गर्ने हो भन्ने कुरा हामीले यो येशू ख्रीष्ट जीवनको रोटी भन्ने कुराबाट बुझ्न सकौँ र हामी सबैलाई यस वचनमा बुझेर हामी सबैलाई परमेश्वरको यस प्रतिज्ञाको जीवनमा हामी सहभागी हुन सकौँ। यसकारण हामी सबैलाई यस वचनमा आशिष मिलोस् भन्दै सबैजनालाई मेरो जय मसीह।